Okay, good morning, dear students. Today we are discussing about SEM unit. In day one, we discussed about the experience, and today we will discuss about different from workbook. अस्ति हामीले स्टुडेन्ट बुकबाट गऱ्यौँ, आज वर्क बुकबाट हामीले गर्नेछौँ। क्लास 12 को मिनिङ इन्टु वर्ड्स एक्सपिरियन्सको वर्क बुकबाट है त। त्यसको लागि आज हामीले तीनटा स्ट्रक्चरको बारेमा चर्चा गर्नेछौँ। यो जस्तै हाम्रो तीनटा स्ट्रक्चर के छ भने हैव यू एभर प्लस भर्ब 3 प्लस ड्यास ड्यास क्वेसन मार्क। भन्नुको मतलब कोही कर्ताले कुनै पनि काम आफै गरेमा है, कुनै पनि काम कर्ताले आफैले गरेमा चाहिँ हामीले यो माथिको स्ट्रक्चर लगाउने हैव यू एभर बीन हैव यू एभर प्लस भर्ब 3 प्लस ड्यास ड्यास क्वेसन मार्क। अनि यदि कर्तालाई कुनै काम अरूद्वारा गराइन्छ भने, कर्तालाई कुनै पनि काम अरूद्वारा गराइन्छ भने अथवा कर्ताले नचाहिकन अरूले गराउँछ जबरजस्ती भने हामीले यो गर्छौँ। जस्तै हैव यू एभर बीन प्लस भर्ब 3 प्लस ड्यास ड्यास क्वेसन मार्क। हैव यू एभर बीन प्लस भर्ब 3 प्लस ड्यास ड्यास क्वेसन मार्क। कर्तालाई अरूद्वारा गराइएमा है, कर्ताले नचाहेर उसलाई जबरजस्ती अरूद्वारा गराइन्छ भने त्यो अवस्थामा हामीले यो सेकेन्ड स्ट्रक्चर युज गर्छौँ। नम्बर थर्ड, हैव यू एभर हैड योर प्लस अब्जेक्ट प्लस भर्ब 3। जस्तै अब त्यो हामीले गर्दै गर्दाखेरि प्रश्नको असर यदि वस्तुमा पर्छ भने, जस्तै तिमीले ब्याग कहिले हराएका छौ अथवा कुनै बेला तिमीले कहिले मोबाइल हराएका छौ भन्नुको मतलब प्रश्नको असर केमा पर्यो त भन्दाखेरि वस्तुमा पर्यो। यदि प्रश्नको असर वस्तुमा पर्छ भने हामीले थर्ड स्ट्रक्चर युज गर्ने हैव यू एभर हैड योर प्लस अब्जेक्ट। अब्जेक्ट के को बारेमा कुरा गरेको छ त्यो अब्जेक्ट यहाँ लेख्ने प्लस भर्ब 3 अनि अन्त्यमा क्वेसन मार्क भनेर दिने। यसको असर के हुन्छ भने प्रश्नको असर वस्तुमा परेमा। ओके, अब यो तीनटै स्ट्रक्चर हाम्रो लागि क्वेसनिङको भयो। क्वेसन बनाउनको लागि अथवा क्वेसन आस्क गर्नलाई चाहिँ हामीले यो तीनटा स्ट्रक्चर मध्ये कुनै एउटा युज गर्ने। अब सिचुएसन हेरेर अब कुन हेर्ने, कुन कर्तालाई अरूद्वारा गराइएको छ या वस्तु, अब प्रश्नको असर वस्तुमा देखाइएको छ अथवा कुनै पनि काम कर्ताले आफैले गरेको छ, त्यो पहिला हामीले थाहा पाउनुपर्छ अनि मात्रै स्ट्रक्चर युज गर्नुपर्छ। तीनटै स्ट्रक्चर लाउने होइन, अवस्था हेरेर क्वेसनको। अनि यो प्रश्नको लागि भयो यी तीनटा क्वेसनहरू। अब त्यसैको लागि साथसाथै हामीले उत्तरको लागि पनि उत्तर पनि लेख्नुपर्ने हुन्छ। उत्तरको लागि हाम्रो छ स्ट्रक्चर नो आई हेभ नट कमा बट आई हेभ बीन अथवा हेड प्लस ड्यास ड्यास प्लस इभेन्ट लेख्ने है। अब जेनरली हाम्रो यो युनिटमा चाहिँ प्राय यो नम्बर 1 को स्ट्रक्चर, माथिल्लो स्ट्रक्चर त्यति युज भएको हुँदैन, तैपनि हामीले सिक्यौँ तर त्यति युज भएको छैन एक्सर्साइजमा हाम्रो। र मेनली भनेको सेकेन्ड स्ट्रक्चर र थर्ड स्ट्रक्चर युज हुन्छ। अब त्यसैको लागि हामीले एन्सरको लागि हामीले यो स्ट्रक्चर लगाउनु पर्छ नो आई हेभ नट कमा बट आई हेभ बीन अथवा हेड प्लस ड्यास ड्यास प्लस इभेन्ट लगाएर गर्नुपर्छ। ओके, जस्तै म एउटा उदाहरण दिएँ। जस्तै मैले एउटा उदाहरण दिएँ, इक्जाम्पल है, इक्जाम्पल फाइन फर अ पार्किङ अफेन्स। अनि यहाँ ब्राकेटमा स्पिडिङ दिएको छ। ओके, जस्तै अब यहाँ हेरौँ त। अब यहाँ क्वेसन दिएको छ, यो इक्जाम्पल हो, फाइन फर अ पार्किङ अफेन्स स्पिडिङ ब्राकेटमा दिएको छ। जस्तै फाइन भनेको यहाँ राम्रो छु भन्न खोजे होइन, फाइन भनेको जरिवाना तिर्न है। फाइन भनेको जरिवाना तिर्नु। फर अ पार्किङ अफेन्स अथवा नो पार्किङ भन्ने एरियामा आफूले गाडी पार्क गर्दाखेरि तिमीलाई कहिले जरिवाना लगाइएको छ भन्ने क्वेसन हो। र ब्राकेटमा हामीले यहाँ के दिएको छ भने स्पिडिङ, ब्राकेटमा यो अहिले एकछिन रोकौँ। अब यहाँ फाइन, जस्तै फाइन भनेको राम्रो छु भनेको होइन, फाइन भनेको जरिवाना। जरिवाना कर्ताले अथवा कसैले पनि जरिवाना चाहेर तिर्दैन। जरिवाना भनेको तिराइन्छ भने चाहिँ अरूद्वारा गरिन्छ के हैन, अरूद्वारा कुनै पनि काम गराइन्छ भने हामीले सेकेन्ड स्ट्रक्चर युज गर्ने है, कर्ताले अरूद्वारा गराइएमा है। जस्तै तिमीले कहिले कुटाइ खाएका छौ भन्दाखेरि कुटाइ त आफैले खाने होइन नि त, कुटाइ त अरूले दिने हो नि त। त्यो कर्ताले नचाहि अरूले गर्छ भने त्यस्तो अवस्थामा हामीले सेकेन्ड स्ट्रक्चर युज गर्ने। अब यहाँ फाइन जरिवाना तिराइएको छ,
हैन फर अ पार्किङ अफेन्स नो पार्किङ जोनमा चाहिँ पार्किङ गरेर चाहिँ जरिवाना तिरिएको छ भने यहाँ अरूद्वारा गराइएको छ त्यसकारण हामीले सेकेन्ड स्ट्रक्चर युज गर्ने सेकेन्ड स्ट्रक्चर हाम्रो के छ हामीले यसरी डायलेक्ट जस्तै गर्ने एले भन्छ अब यो सेकेन्ड स्ट्रक्चर हाम्रो के छ have you ever been सेकेन्ड स्ट्रक्चर है have you ever been अनि verb 3 अब यहाँ verb के छ हाम्रो फाइन जरिवाना तिर्नु फाइन को verb 3 के हुन्छ फाइन have you ever been fined अनि के छ डेस्टेस भनेको पछाडिको जे छ इभेन्ट त्यही लेख्ने फर अ पार्किङ अफेन्स फर अ पार्किङ अफेन्स क्वेसन दिने have you ever been fined for a parking offense भनेर क्वेसन भयो अब एन्सरको लागि तीनटा स्ट्रक्चर लाउनु पर्दैन है हाम्रो यो तीनटा मध्ये चाहिँ अवस्था हेरेर एउटा स्ट्रक्चर लगाउने र उत्तरको लागि हाम्रो स्ट्रक्चर लगाउने अब ए ले क्वेसन सोध्छ बी ले एन्सर दिनुपर्ने हुन्छ अब यहाँ के छ उत्तरको लागि हाम्रो उत्तरको लागि भनेर नो आई हैव नट कमा दिने but I have अब यहाँ के लाउनु पर्यो बिन हेड मध्ये एउटा लाउनु पर्यो यहाँ जस्तै यहाँ बिन लागेको छ त्यही भएर हामीले यहाँ बिन लगाउँछौँ अरूद्वारा गराइएको छ हेड कस्तो अवस्थामा लाउनु पर्थ्यो भन्दाखेरि हामीले यो थर्ड स्ट्रक्चर लगाएका थियौँ भने हामीले हेड लाउनु पर्थ्यो बिन लाउनु पर्दैन थियो हामीले सेकेन्ड स्ट्रक्चर लगायौँ त्यही भएर हामीले बिन लाउनु पर्छ नो आई हेभ नट बट आई हेभ बिन अनि के इभेन्ट के भन्दाखेरि फाइन्ड है फाइन्ड फर अब पार्किङ अफेन्स गरेर होइन स्पिडिङ अथवा धेरै स्पिड कुदाएर चाहिँ फाइन तिर्नु परेको हो भनेर चाहिँ लेख्नु पर्यो अब यो इभेन्ट हाम्रो के छ अब नो पार्किङ जोनमा मैले पार्किङ गरेर फाइन तिरेको होइन स्पिडिङ धेरै अथवा धेरै तीव्र गतिमा गाडी कुदाएर चाहिँ फाइन तिर्नु पर्यो हो भनेर चाहिँ लेख्नु पर्यो है नो आई हेभ नट बट आई हेभ बिन फाइन्ड फर यो पार्किङ अफेन्सलाई नलेख्ने यसलाई लेख्ने स्पिडिङ यति नै लेखे हुन्छ सिम्पलको लागि है अन्य कुराहरू पनि हामी लेख्न सक्छौँ त्यता नजाउँ अहिले यति नै लेखे हुन्छ हेभ यु एभर बिन फाइन्ड फर अ पार्किङ अफेन्स बीले भन्छ नो आई हेभ नट बट आई हेभ बिन फाइन्ड फर स्पिडिङ भनेर लेख्ने पज गर्नु ओके नाउ अब अर्को नम्बर 1 हामी एक्सरसाइज गर्दैछौँ अहिले जस्तै नम्बर 1 मा अर्को नेक्स्ट क्वेसन स्टिल भनेको चोरी हुनु है चोरिनु अथवा चोरी हुनु यहाँ चाहिँ चोरी हुनु भन्ने अर्थ दिन्छ वालेट भनेको केटाले बोक्ने पर्स है स्टिल वालेट अम्ब्रेला दिएको छ के तिम्रो पर्स अथवा तिम्रो वालेट कहिले चोरी भएको छ अनि अब एन्सरको लागि चाहिँ वालेट होइन अम्ब्रेला चाहिँ चोरी भएको छ भनेर भन्नु पर्यो अब पहिला तिमीले के गर्नु जस्तै चोरी हुनु भनेको त कर्ताले आफैले गर्दैन नि त अरूले गर्ने हो नि त हो कुनै काम अरूद्वारा गराइन्छ अथवा अरूले गर्छ भने हामीले सेकेन्ड स्ट्रक्चर लगाउने त्यसकारण सरी अब सेकेन्ड स्ट्रक्चर होइन यहाँ के छ भने त्यसले डिलिट गर्नु ल सरी गल्ती भयो अब यहाँ हामीले किन भन्दाखेरि जस्तै स्टिल वालेट छ वालेट चोरी हुनु भन्नुको मतलब यहाँ के भएको छ भन्दाखेरि वालेट चोरी भएको छ वस्तुमा परेको छ वालेट भनेको वस्तु हो नि त पर्स हो वस्तु चोरी भएको छ त्यसकारण प्रश्नको असर वस्तुमा पर्छ भने हामीले थर्ड स्ट्रक्चर लगाउने अघि मैले सेकेन्ड स्ट्रक्चर भने सरी त्यसको लागि हामीले थर्ड स्ट्रक्चर लगाउने किन भन्दाखेरि यहाँ वस्तुको कुरो गरेको छ नि त वालेटको कुरा गरिरहेको छ त्यसकारण हामीले थर्ड स्ट्रक्चर लगाउने अब थर्ड स्ट्रक्चर हाम्रो के छ Have you ever हाम्रो स्ट्रक्चर के छ have you ever had your यहाँसम्म क्वेसनबाटै के अरे स्ट्रक्चरबाटै आयो have you ever had your अनि अब्जेक्ट यहाँ के को कुरा गरेको छ कुन वस्तुको कुरा गरेको छ वालेटको त्यसकारण वालेट यहाँ लेख्ने वस्तुलाई
वालेट अनि अब्जेक्ट आइसक्यो, त्यस पछाडि भर्ब 3 लगाउने। भर्ब यहाँ हाम्रो के छ? स्टिल, चोरी हुनु। स्टिलको भर्ब 3 के हुन्छ? स्टोलन। क्वेशन मार्क दिने। हैव यू एभर हैड योर वालेट स्टोलन? तिम्रो वालेट कहिले चोरी भएको छ भनेर प्रश्न गरौँ। यो ए ले भन्छ, हामीले एन्सर यसरी दिने। अब बी ले भन्ने, अब बी ले के भन्छ? एन्सर भन्छ। अब एन्सरको लागि हाम्रो स्ट्रक्चर के छ? नो आई हैव नट, यो लेखिहाल्ने। नो आई हैव नट, नो आई हैव नट, बट आई हैव, स्ट्रक्चरबाटै बट आई हैव। अब यहाँ हामीले बिन नलाउने। बिन कस्तो अवस्थामा लाग्थ्यो भन्दाखेरि सेकेन्ड स्ट्रक्चर युज गर्दा बिन लाग्थ्यो, थर्ड स्ट्रक्चर लगाएका छौँ हामीले, त्यसकारण थर्ड स्ट्रक्चरको लागि हामीले हेड लगाउने। नो आई हैव हैड, अब हेड। अनि के छ? इभेन्ट। अब जस्तै यहाँ वालेट लेख्यौँ है, यहाँ वालेट लेख्यौँ, तर वालेट होइन, मेरो वालेट चोरी भएको होइन, मेरो अम्ब्रेला, छाता चोरी भएको हो भनेर भन्नु पर्यो उसले। त्यसकारण यहाँ चाहिँ हेड पछाडि हामीले यो अब्जेक्टलाई लेख्नु पर्यो, सेकेन्ड अब्जेक्टलाई, अम्ब्रेला। ब्राकेटमा दिएको अब्जेक्टलाई लेख्ने, स्टोलन। ल, यति नै लेखे हुन्छ। नो आई हैव नट, बट आई हैव हैड। माई लेखे पनि राम्रो हुन्छ, यहाँ लेखे राम्रो। नो आई हैव नट, बट आई हैव हैड माई अम्ब्रेला स्टोलन। ओके, अब यो सेकेन्ड। अब नेक्स्ट पोज। ओके, नाउ अब सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा छ थ्रो। तिमीलाई थ्रो भनेको यहाँ निकालिनु है, थ्रो भनेको यहाँ फ्यालिनु होइन, निकालिनु आउट अफ क्लास, क्लास भन्दा बाहिर निकालियो, अथवा तिमीलाई कहिले क्लासबाट बाहिर निकालिएको छ भनेको छ क्वेसनले। अब क्लासबाट बाहिर निकाल्ने कसले काम गर्छ? अरूले गर्छ होइन, आफूले निस्किँदैन, अरूले गराउने हो। त्यसकारण हामीले यो सेकेन्ड स्ट्रक्चर लगाउने हो। किन भन्दाखेरि यहाँ काम चाहिँ कर्तालाई कसले गराएको छ? अरूले नै गराएको छ। त्यसकारण अरूले गराउँछ भने हामीले सेकेन्ड स्ट्रक्चर लगाउने। अब सेकेन्ड स्ट्रक्चरको के छ भन्दाखेरि हैव यू एभर बीन प्लस भर्ब 3। भर्ब यहाँ के? थ्रो छ, थ्रोको भर्ब 3 के हुन्छ? थ्रोन। हैव यू एभर बीन थ्रोन अनि डेस डेस। अब के छ? आउट अफ क्लास, आउट अफ क्लास। तिमीलाई कहिले क्लासबाट बाहिर निकालिएको छ? अब क्लासबाट बाहिर कसले निकाल्छ? अरूले निकाल्छ, सरले अथवा प्रिन्सिपलले, अरू इत्यादि थर्ड पर्सनले। हैव यू एभर बीन थ्रोन आउट अफ क्लास भनेर क्वेसन गर्छ। अब बी, एन्सरको लागि हामीले यो अर्को स्ट्रक्चर लगाउने। के छ? नो आई हैभ नट, नो आई हैभ नट, कमा बट आई हैभ। अब यहाँ बिन लगाउनु पर्यो। किन भन्दाखेरि हामीले सेकेन्ड स्ट्रक्चर लगायौँ, सेकेन्ड स्ट्रक्चरमा बिन लगाउने, थर्ड स्ट्रक्चरको लागि हेड लगाउने। सेकेन्ड स्ट्रक्चर लगायौँ, त्यही भएर हामीले यहाँ बिन लगाउने, दुइटै लगाउने होइन। नो आई हैभ नट, बट आई हैभ बिन। अब भर्ब 3, भर्ब के लगायौँ हामीले? थ्रोन। थ्रोको भर्ब 3 थ्रोन, आउट अफ। अब क्वेसनमा आउट अफ क्लास भन्यौँ, अब एन्सरमा हामीले आउट अफ, ब्राकेटमा जे दिएको छ त्यही लेख्ने हो, आउट अफ लाइब्रेरी। मैले अथवा मलाई क्लासबाट बाहिर निकालिएको होइन, मलाई चाहिँ लाइब्रेरीबाट बाहिर निकालिएको हो भनेर गर्नुपर्ने हुन्छ। हो, यसरी नै मैले स्ट्रक्चर दिएँ। अब एक दुईवटा इक्जाम्पल पनि गरिदिएँ। अब यसका एक्सर्साइजहरू तिमीहरूले क्वेसन ब्याङ्कबाट अथवा बुक्स छ भने बुकबाट प्र्याक्टिस गर्ने है त। ओके, थ्याङ्क यू।